कोरोना भाइरस कोभिड-19 को संक्रमण को जोखिम बढेसँगै रुईभ्याली गाउँपालिकाको विद्यालयहरू तत्काल नखुल्ने भएको छ। गाउँपालिकाको शिक्षा शाखाले एक सूचना जारी गर्दै बढ्दो कोरोना संक्रमणका कारण भौतिक रूपमा विद्यार्थीहरू विद्यालय उपस्थित भई सिकाइ सहजीकरण गर्दा संक्रमण बढ्न सक्ने भन्दै विद्यालय नखुलाउन आग्रह गरेको हो। यसअघि रुईभ्याली गाउँपालिकामा विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 निर्दिष्ट गरेको मापदण्ड पालना गरी गत असोज 9 गतेदेखि विद्यालयमा नै भौतिक रूपमा उपस्थित गराई शिक्षण सिकाइ क्रियाकलाप भइरहेको थियो। तर दैनिक जसो कोरोना संक्रमणको जोखिम बढ्दै गइरहेकाले भोलिदेखि खुल्ने भनेको विद्यालय बन्द गर्ने निर्णय गरिएको हो। त्यस्तै विद्यार्थीहरूलाई वैकल्पिक विधिबाट विद्यार्थी सिकाइ सहजीकरण क्रियाकलाप गराउनका लागि विद्यालयहरूलाई अनुरोध गरिएको छ। धादिङमा थप 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएको संक्रमितहरूमा धुनिवेशी नगरपालिकाका 3 जना र गजुरी गाउँपालिकाका 1 जना रहेका छन्। धुनिवेशी नगरपालिका नम्बर 7 का 62 वर्षीय पुरुष, 59 वर्षीय महिला र 2 वर्षीय बालिका र गजुरी गाउँपालिकाका 63 वर्षीय पुरुष रहेको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। यो सँगै धादिङमा कोरोना संक्रमितको संख्या 1,105 जना पुगेको छ, जसमध्ये 621 जना निको भएर घर फर्किसकेको छ भने 12 जनाको मृत्यु भइसकेको छ। धुनिवेशी नगरपालिका नम्बर 1 मा रहेको बञ्चरी डाँडा ल्याब फिल्ड साइडमा फोहोर व्यवस्थापन गर्न शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले निर्देशन दिनुभएको छ। अबको 1 महिनाभित्र नगरपालिकाभित्र रहेको बञ्चरी डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न निर्देशन दिनुभएको हो। बञ्चरी डाँडा ल्यान्डफिल साइटको निरीक्षण गर्नुहुँदै मन्त्री श्रेष्ठले अब कुनै पनि वाहनमा आलटाल नगरी तोकेकै समयमा फोहोर व्यवस्थापन गरिसक्न निर्देशन दिनुभएको हो। हाल फोहोर विसर्जन भइरहेको सिसडोल ल्यान्डफिल साइटको निरीक्षण गरेपछि उहाँ बञ्चरे ल्यान्डफिल साइटको निरीक्षण गर्न पुग्नु भएको थियो। पहिलो र दोस्रो चरणको निर्माणको अन्तिम चरणमा पुगेको बञ्चरे ल्यान्डफिल साइटमा निर्माणको प्रगतिबारे जानकारी लिँदै उहाँले निर्माण कम्पनीका प्रतिनिधिलाई मङ्सिर 15 भित्र फोहोर विसर्जन गर्न मिल्ने गरी काम सक्न निर्देशन दिनुभएको हो। बालिका बलात्कार आरोपमा गङ्गजमुना गाउँपालिकाका 1 जना पुरुष विरुद्ध जिल्ला प्रहरी कार्यालय धादिङमा जाहेरी दर्ता गरिएको छ। 3 वर्षीय बालिका बलात्कार आरोपमा गङ्गजमुना गाउँपालिका वार्ड नम्बर 5 का 18 वर्षीय राजेन्द्र अधिकारी विरुद्ध जिल्ला प्रहरी कार्यालय धादिङमा जाहेरी दर्ता गरिएको हो। बालिका खेल्न लागेको बेला समातेर आफ्नो घरमा लगेर बलात्कार गरेकोले कारवाहीको माग गर्दै बालिकाको परिवारले जाहेरी दर्ता गरिआएको हो। जाहेरी दर्तापछि पीडितको धादिङ अस्पताल धादिङमा 14 गते स्वास्थ्य परीक्षण भएको जिल्ला प्रहरी कार्यालय महिला बालबालिका सेवा केन्द्रका प्रहरी निरीक्षक जयन्ती थापाले जानकारी दिनुभयो। आरोपितलाई प्रहरीले कार्तिक 15 गते गिरफ्तार गरी अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ।